यति ज्ञान हुँदाहुँदै पनि नि विवेक नभएको व्यक्ति चाहिँ कल्याण श्रेष्ठ हो। विवेकमा प्रश्न गर्ने पनि कोही कोही निस्केको छ। विवेक त म दाबी गर्दिनँ, म विवेकशील मान्छे हुँ भनेर धेरै ठुलो दाबी छैन, किनभने मैले जिन्दगीमा गरेका निर्णयहरूमा कति विवेक पुग्यो होला पुगेन होला त्यो जनताको माझमा छ, जनताले निर्णय गर्न सक्दछ। म विवेकको बारेमा धेरै ठुलो दाबी गर्ने कुरा हो जस्तो मलाई लाग्दैन। खण्डन गर्नु छैन, मैले गाली शब्दकोशमा धेरै शब्दहरू छन्, गाली गरे हुन्छ, त्यो गाली गरेको मैले शब्दै पछि खण्डन गरेर मलाई त्यो समय जिन्दगीमा त्यति धेरै समय कहाँ छ र सबैका सबै कुराहरू चाहिँ सुन्ने बुझ्ने र खण्डन गरेर कहाँ फुर्सद छ र अन्तर्राष्ट्रिय समुदायको नजरमा नेपाल एउटा राम्रो गन्तव्य हुन छोडिसक्यो, यो चाहिँ सहायता दिन पाए हुन्थ्यो भन्ने मुलुकमा पर्दैन। केवल चाहिँ स्ट्राटेजिक इन्ट्रेस्ट भएका एक दुईवटा मुलुक भए। अहिले कस्तो भयो भने दलहरू चाहिँ अलि बलिया बलिया दलहरू निस्केका छन् र जनता तर्साउँदै हिँडेका छन्, दलहरू नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, राष्ट्रलाई प्रजातन्त्रको लागि जनजीविकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ। दुईवटा सिद्धान्त, मेरो भागमा के पर्छ, मेरो बाउको के जान्छ, दुईवटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ। यहाँ धेरै कुरा त के भने प्रजातन्त्रको बारेमा छ, राष्ट्रियताको बारेमा छ, चिन्ता त शासकीयको बारेमा चिन्ता छ, कोभिडसम्मको चिन्ता छ, हाम्रो व्यवस्थापन क्षमता कता गयो भन्ने कुरा छ। हामी अहिले डाक्टर सुरेन्द्र केसीले केही कुरा उठाउनु भएको छ प्रजातन्त्रका कुरा, उहाँसँग म अलिकति सहमत के पनि कारण छु भने प्रजातन्त्रको निजीकरण भयो कि, म अस्ति एक ठाउँमा भन्दै थिएँ डेमोक्रेसी कम्पनीको रूपमा विकसित भयो, डेमोक्रेसी चाहिँ पब्लिक गुडको रूपमा सार्वजनिक सेवाको रूपमा होइन कि कम्पनीको रूपमा विकसित हुनेको छ, यो कल्चरको रूपमा विकसित हुनुपर्ने, संस्कारको रूपमा विकसित हुनुपर्ने, यो चाहिँ एउटा जिन्दगीको दैनिक व्यवहारको रूपमा विकसित हुनुपर्ने प्रजातन्त्र, दलहरूको माझमा बाँडफाँटमा परेको प्रजातन्त्र छ। मैले के भन्नु, हरेक जुनसुकै निर्णय, आज न्यायपालिकाको कुरा गरौँ वा जुनसुकै कुरा गरौँ, जुनसुकै महत्त्वपूर्ण निर्णायक क्षण, एमसिजी भन्नु कि जेसुकै भन्नु, जुनसुकै निर्णायक क्षणमा पुग्दाखेरि दललाई सोध्यो भने दुईवटा कुराले उसलाई गाइड गरेको जस्तो लाग्छ। हुन त यो आरोप जस्तो लाग्ला, म माफ चाहन्छु यसको अन्यथा असर पर्न गएछ भने, म के भन्छु भने हरेक कुनै एउटा विचारणीय बिन्दु राष्ट्रलाई प्रजातन्त्रको लागि जनजीविकाको लागि सरोकार पर्ने विषय आएछ भने पनि दलले सोच्ने कुरा के भने मेरो भागमा के पर्छ, पहिलो प्रश्न त्यो हेर, मेरो भागमा के हुन्छ, यो आएर के हुन्छ, मलाई के हुन्छ, पहिलो प्रश्न। अनि कदाचित त्यो कार्यान्वयन भएन, त्यसलाई वास्ता गरिएन र त्यो चाहिँ त्यसै तिरोहित भएर गएछ भने मेरो बाउको के जान्छ। दुईवटा सिद्धान्त, मेरो भागमा के पर्छ, मेरो बाउको के जान्छ, दुईवटा सिद्धान्तलाई मुख्य क्राइटेरिया बनाएर निर्णय गर्ने संस्कार छ। प्रजातन्त्र कस्तो भयो भने अहिले दलहरूको प्रजातन्त्र भयो, प्रजातन्त्र जनताको प्रजातन्त्र हो, दलहरू त कडी हुन्, उनीहरू इन्ट्रेस्टलाई आर्टिकुलेट गर्ने माध्यम हुन्, आफै प्रजातन्त्र होइन दलहरू, दल हुनु आफै प्रजातन्त्रको द्योतक होइन, प्रजातन्त्रबाट जनताले के पाए, हक अधिकारको संरक्षण भयो कि भएन, न्याय पायो कि पाएन, जीवनस्तरमा सुधार भयो कि भएन, जीविकाका माध्यमहरू बढ्यो कि बढेनन्, यी कुराहरू हुन् र ती निर्णय प्रक्रियामा जनताको सहभागितालाई आह्वान गर्नुपर्ने हो। अहिले कस्तो भयो भने दलहरू चाहिँ अलि बलिया बलिया दलहरू निस्केका छन् र जनता तर्साउँदै हिँडेका छन्, दलहरू नेताहरू जनता थर्काउने र जनतामाथि आधिपत्य मेरो छ भन्ने, जनता वस्तु होइनन् स्वामित्व ग्रहण गर्ने, दलका स्वामित्वभित्रका रैतीहरू होइनन्, दलहरू अन्तत फेरि सार्वभौम भनेको दल जनतै हुन्, तर सार्वभौम भनेको जनतालाई हामीले के गरेको भने जनता थर्काउने, जनता तर्साउने, जनता हकाउने, जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो, जसरी दिशाबोध गर्नुपर्ने हो, जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो भएको छ। नेता ठुल्ठुला भएर जनता ठुल्ठुला भएनन्, जनताको सुख दुःखमा सम्बोधन भएन, जनता उपेक्षित हुँदै गए र नेताहरू अपेक्षित हुँदै गए,
र यो विरोधाभासको माझमा हामीहरू बसेका छौँ र त्यसैले डाक्टर सुरेन्द्र केसीसँग भन्न चाहन्छु म कि यो प्रजातन्त्रलाई हामीले मुक्त कण्ठले प्रजातन्त्रमा किताबमा लेखेको प्रशंसा गरेर के हुन्छ जनताले जबसम्म प्रजातन्त्रलाई भोग्न पाउँदैन यथार्थमा भोग्न त्यो भोगको सुख भोग प्रजातन्त्रको सुख भोगको हिस्सामा जनताको सहभागिता जबसम्म हुँदैन र त्यो नेता भोगको मात्र जब विषय बन्दछ भने जनताले क्वेसन गर्ने अधिकार राख्दछ नठानुन् दलहरूले कि उहाँहरूले सार्वभौम सत्ताको प्रतिनिधित्व गर्नुहुन्छ जनताले आफ्नो सार्वभौम सत्ता आफैसँग राखेको छ र जसरी चाहिन्छ त्यसरी प्रयोग गर्न जनताले जान्दछ र जसका विरुद्ध चाहिन्छ त्यसको विरुद्ध खनिन पनि जान्दछ र सक्नु पनि पर्दछ मैले दलहरूको विरुद्ध उक्साएको होइन फेरि म दलहरूको विरुद्धमा खालि मैले भन्न के भने तपाईँहरू जवाबदेहीपूर्ण हुनुहोस् विवेकशील निर्णय गर्नुहोस् मलाई कहिले काहीँ आजकल अलि चाहिँ प्रसङ्ग आएको छ विवेकमा प्रश्न गर्ने पनि कोही कोही निस्केको छ विवेक त म दाबी गर्दिनँ म विवेकशील मान्छे हुँ भनेर धेरै ठुलो दाबी छैन किनभने मैले जिन्दगीमा गरेका निर्णयहरूमा कति विवेक पुग्यो होला पुगेन होला त्यो जनताको माझमा छ जनताले निर्णय गर्न सक्दछ म विवेकको बारेमा धेरै ठुलो दाबी गर्ने कुरा हो जस्तो मलाई लाग्दैन विवेकको सकेसम्म विवेकशील अभ्यास गर्ने हो विवेकको अधिक त्यसको स्वामित्व ग्रहण गरेर दाबी गर्ने विषय होइन कुरा त म के भन्छु भने विवेक चुडामणिको कुरा गर्नुपर्छ शङ्कराचार्य धेरै अगाडि लेखेका विवेक चुडामणिको कुरा गर्नुपर्छ अघि उहाँ हाम्रो चाहिँ शान्तिजीले प्रादेशिक सार्वभौम सत्ताको अखण्डताको सार्वभौम सत्ताको कुरा एउटा दृष्टिकोण र अर्को चाहिँ भनौँ न युद्धस्तरका चाहिँ सार्वभौम सत्ता क्या हो त द्वन्द निकाल्नु भएको छ म के भन्छु भने सत्यको सार्वभौमिकता विवेकमा चाहिने कुरा के हो भने सत्यको सार्वभौमिकता सत्यको सार्वभौमिकतालाई मनन गरेर निर्णय गर्न सक्नुभयो भने तपाईँले चुक्नुपर्ने कुनै ठाउँ हुँदैन सत्य हो सार्वभौम सत्य हो विवेक विवेकको अनुशीलन र प्रयोग भनेको सत्यको अन्वेषण गर्ने हो त्यसमा कति इमान्दार ढङ्गले हामीले काम गर्छौँ भन्ने कुरा हो आज वास्तवमा आज जुन छु नि कार्यपालिका विधायिका न्यायपालिका कतै पनि सन्तोष गर्ने ठाउँ छैन तिनै तहको सरकार स्थानीयदेखि प्रदेशदेखि सङ्घीयसम्म हेऱ्यो समस्याग्रस्त देखिन्छ संविधान त राम्रै बनाएको भनेको हो राम्रो बनाएको संविधानको राम्रो भोग हुनु पऱ्यो नि राम्रो कारण राम्रो नतिजा हुनु पऱ्यो नि संविधान राम्रो देखाउनले लेख्या होइन नि संविधान संविधानको राम्रो भोगहरू पाउनले लेख्या हो नि संविधान कार्यान्वयन ठिकदोशाली हुनु पऱ्यो नि खै गरेको दलहरूले त्यो जवाबदेही त निभाउनु पर्दैन थियो र आजसम्म छ वर्ष हुँदाखेरि यदि गऱ्यौँ नि हामी सम्पूर्ण यात्रा तय गरेर भनेको छैनौँ जति सकिन्छ त्यति यात्रा त तय गर्नु पऱ्यो नि कुनै सङ्केत नआउने सबैले आफ्नो चाहिँ प्रतिरक्षा गर्ने आत्मरक्षाको बिन्दुमै आफ्नोलाई आफ्नो दुनो सजाउने र आफूलाई चाहिँ प्रतिवाद गर्ने हिसाबले प्रतिवाद गरेर केही हुन्न म चाहिँ वास्तवमा भन्नुहुन्छ भने तपाईँ जसुकै आरोप लगाउनुहोस् म यसको खण्डन मण्डनमा म छैन म खण्डनै गर्न चाहन्छु जस्तो देख्यो त्यस्तै भन्नुहोस् तपाईँको वाक स्वतन्त्रता छ र वाक स्वतन्त्रता सँगसँगै विवेकको पनि दायित्व छ विवेकशील ढङ्गले आफ्नो वाक स्वतन्त्रताको प्रयोग गर्नुपर्छ मुख चाहिँ खालि चलाउने मात्र मुखले चलाउने त फेरि दिमाग होला नि मुख मात्र दिएको त होइन होला नि त्यस कारणले यस्तो कुराहरू छ म वास्तवमा हामी चाहिँ धेरै खण्डमा सामाजिक सञ्जालको कुरा गर्नुभयो उहाँ चाहिँ हाम्रो मान्यजीले सामाजिक सञ्जाललाई हामीले चाहिँ सदुपयोग गर्नुपर्छ है यो विज्ञानले दिएको हाम्रो त्यो उपलब्ध गराएको एउटा प्रविधि हो लाभ दिनुपर्छ सामाजिक सञ्जाललाई हामीले फतुर कुरा गरेर सामाजिक भ्रमजालमा रूपान्तरित गर्न दिनु हुँदैन हामी हरेकले हरेकलाई जिम जवाबदेही बनाउने कोसिसमा राख्नुपर्छ मैले भनेका कुराहरू साँचो भन्न त भने मैले राति सुत्दाखेरि त्यो भनेर मलाई नित त लाग्छ नितलाई चाहिँ अलिक थाहा पाएको छैन जसरी होस् भन्छु कि भन्दैनौँ त्यो आफूले आफूलाई एकाउन्टेबल जबसम्म बनाउँदैन अरूसँग एकाउन्टेबिलिटी माग्ने अधिकार राख्दैन यो कुरा हामीले विवेकशील ढङ्गले विचार गर्नुपर्छ त्यस कारणले मैले भन्छु मलाई अलिकता यो चाहिँ भनौँ न अलिकता चाहिँ अघि शब्द प्रयोग गर्नुभयो डाक्टर केसीले भिलेनाइज गर्ने भिलेन त यस्तो तपाईँको अधिकार तपाईँले चाहिँ जस्तो चाहिन्छ त्यस्तै देख्नुहोस् जस्तो मन लाग्छ त्यस्तै भन्नुहोस् बुद्धको एउटा चाहिँ प्रेरणा म के भन्छु भने बुद्धलाई अङ्गुली मालले त यस्तो सन्यासी टुप्पी कटुवा यो सबैको छोराछोरी बिगार्ने जम्मै जोगी बनाएर लैजाने घर बाँड्ने दुनियाँ गाली उनलाई यसरी गरे कति भिक्षा मार्न गएको थियो एक मुठी चामल दिएको भएर सिधै आएको थियो बेसरी गाली गरेछ सुनेछ सुनेछ अनि के भनेछ भने अनि तिम्रो कुरा सिद्धियो अनि सिद्धियो तिमीले दिएको भिक्षा मैले लिएन भने के हुन्छ नि नलिए नलिए म फिर्ता लिन्छु नि त्यसो अघिदेखि गाली गरेको मैले लिइनँ भने के हुन्छ नि तप्छु अवाक त्यसपछि अङ्गुली माल स्वयं बुद्धको शिष्य भएर भिक्षु भएर हिँडे रूपान्तर यसरी हुन्छ खण्डन गर्नु छैन मैले गाली मैले तपाईँ शब्द कसमा धेरै शब्दहरू छन्
गाली गरे हुन्छ त्यो गाली गरेको मैले शब्द शब्दै पछि खण्डन गरेर मलाई त्यो समय जिन्दगीमा त्यति धेरै समय कहाँ छ र सबैका सबै कुराहरू चाहिँ सुन्ने बुझ्ने र खण्डन गरेर कहाँ फुर्सद छ र आफूलाई पवित्र राख्नुहोस् आफ्नो चिन्तनलाई सृजनशील राख्नुहोस् यो हो कुरा हामीले गर्नुपर्ने र आज यो पुस्तकको कुरा गर्दाखेरि फर्केर आउँ म मलाई विकासको बारेमा जुन सोच राख्नुभयो राष्ट्रियताको चिन्तन राष्ट्रियता खतरामा छ भन्ने कुराको उहाँले चाहिँ एहसास एउटा तिलक खत्रीलाई हुने जुन एउटा जनजीवनको सार्वभौम अनुभूतिको प्रतिबिम्ब यो किताबमा ती अनुभूतिहरूको सँगालो छ यसलाई धेरै ठुलो शास्त्रीय युनिभर्सिटीको शास्त्रीय अध्ययनको विषय बन्न सक्ला नसक्ला त यो सार्वभौम अनुभूति जो छ त्यसबाट हाम्रो चाहिँ निर्णायक तहमा बसेका मान्छेहरूले पाठ सिक्छ कि सिक्दैन त्यसबाट कुनै लक्षणहरू ग्रहण गर्न सक्छ कि सक्दैन इन्द्रेणीमा रहेका जुन रङ्गहरू पढ्न सक्छ कि सक्दैन यो क्षमता राख्न सक्छ कि सक्दैन यिनीहरू विकल्प रहेकै हुन् त विकल्प त सत्यको मात्रै विकल्प हुँदैन अरू सबै कुराको विकल्प हुन्छ सत्य किन सत्य भनेको के हो त्यो जुन खण्डनीय हुँदैन जसको आदि पनि छैन र जो अन्त्य पनि हुँदैन त्यो जो अग्लो पनि हुँदैन र होचो पनि हुँदैन जो हिजो पनि थियो र आज पनि छ जो मर्दैन त्यो सत्यलाई जीवनमा प्रेरणाको रूपमा हामीले ग्रहण गर्न सक्यौँ भने मलाई लाग्छ आर्थिक हिसाबले मलाई एउटा पेचिलो के लागिरहेछ भने हामी चरम उपभोक्तावादमा लागेका छौँ राष्ट्रिय स्वाधीनताको कुरा गर्दाखेरि आर्थिक सार्वभौमिकता आर्थिक स्वावलम्बन आर्थिक आत्मनिर्भरता हामीले निश्चित नगरेपछि राजनीतिक सार्वभौमिकता कति पक्का होला विचार गर्नुहोस् 90% हामी आयात गर्छौँ 10% बदला निकास गर्छौँ सबै हाम्रो अर्थतन्त्र राजस्व त्यो पनि भन्सारमुखी छ भन्सारबाट भन्सारमा महँगा महँगा गाडी लिएर पैसा लिएर त्यो पैसाको आडमा तलब भत्ता खाएर अनि यहाँ धुवा उड चढाएर अनि त्यो पैसाले हाम्रो चाहिँ दैनिक चाहिँ शासकीय भने तलब भत्ता सुविधाको सम्म खर्च सामान्य खर्चसम्म साधारण खर्चसम्म चलाउने र विकास खर्च के छ भने ऋणमा वैदेशिक सहायता विदेशी ऋण र अनि आन्तरिक ऋण तिनवटा ऋणको भरमा 3 खर्ब चान्चुनको चाहिँ बजेट बनाउँछ खर्च गर्ने बेला 1-1.5 खर्बभन्दा बढी गर्दैन त्यो पैसा पनि आउँदैन आन्तरिक ऋण पनि सङ्कलन गर्न सक्दैन विदेशी ऋण पनि आउँदैन 1 खर्ब भन्यो भने 50 अरब आउँछ वैदेशिक ऋण चाहिँ 30-40 अरबमा आयो वैदेशिक सहायता घट्दो छ अन्तर्राष्ट्रिय समुदायको नजरमा नेपाल एउटा राम्रो गन्तव्य हुन छोडिसक्यो यो चाहिँ सहायता दिन पाए हुन्थ्यो भन्ने मुलुकमा पर्दैन केवल चाहिँ स्ट्राटेजिक इन्ट्रेस्ट भएका 1-2 मुलुक भए यो इन्ट्रेस्टमै पर्दैन अनाकर्षण भइसक्यो हाम्रो विचारले संस्कारले व्यवहारले किन प्रतिबद्धताहरू पुरा गर्दैन नि ढङ्गका हाम्रो चाहिँ लगानीको लागि विश्वसनीय वातावरण छैन नि भ्रष्टाचारको चरमचुरी छ नि 1 रुपियाँको प्रोजेक्ट सुरु गरे पनि 7 रुपियाँ 10 रुपियाँ पुग्छ त्यो छ नि कुरा यहाँ